नमस्कार साथीहरू, आज असार 21 गते शुक्रबारको दिन, शेयर बजार बन्द हुने दिन। यो बन्दको दिनलाई सदुपयोग गर्दै तपाईँकै अनुरोधलाई मध्यनजर राख्दै तिनवटा सेक्टरका तिनवटा कम्पनीहरूको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। आज हामीले म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत शिवम सिमेन्ट कम्पनीको वर्तमान अवस्था के छ, विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा भन्ने बारेमा जानकारी गराउनुको साथसाथै लाइफ इन्सुरेन्स सेक्टरबाट सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको अवस्था के छ र नलाइफ इन्सुरेन्स सेक्टरबाट एच हिमालयन एभरेज इन्सुरेन्स कम्पनीको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र यी कम्पनीहरूको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था के छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। हामीले भोलिबाट एउटा अनलाइन जुम लाइफ स्टक ट्रेनिङ कार्यक्रम सञ्चालन गर्न खोज्दै थियौँ, तर विविध कारणले गर्दा पर्सि सोमबारबाट मात्रै हामी त्यो कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, वाट्सएप नम्बर, इमो, भाइबर, टेलिग्राम, टेलिफोन मार्फत हामीलाई सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर तालिममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले तिनवटा कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्न जाँदैछौँ। तपाईँहरूको अनुरोधलाई मध्यनजर राख्दै सर्वप्रथम शिवम सिमेन्ट कम्पनी लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा, यो हाईबाट निरन्तर रूपमा डाउन ट्रेन्डमा झर्दै गरेको यो कम्पनी यहाँनिर झन् लगातार घटेर अस्ति यो क्यान्डल लास्टमा यस्तो प्रकारको स्पिनिङ टप क्यान्डल बनेपछि जुन ग्याप अपमा ओपन भयो त्यस पछाडि यसले अप ट्रेन्ड समातेको छ र यो हाई र यो हाईलाई आधार मानेर खिचेको जुन डाउन ट्रेन्ड थियो त्यो डाउन ट्रेन्डलाई ब्रेकआउट गरेर अहिले त्यही रेसिस्टेन्टको डाउन ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर हिजोको दिनमा क्यान्डल बनेको छ। कति अङ्कले 9 अङ्कले बढेर अझै पनि यो हाईबाट यो लोलाई आधार मानेर खिचेको फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट 0.236 तोड्न सकेको छैन। जबसम्म यसलाई तोडेर माथि करिब 500 बन्द हुँदैन शिवम सिमेन्ट कम्पनीको मूल्य, तबसम्म इन्ट्री गर्नको लागि जोखिमै हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसपालि चाहिँ लो आउँदा 470 आएको रहेछ, अब 500 माथि गयो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। यदि यतातिर बाई गर्नुभएको छ भने यो लेभलमा तपाईँहरूले अलिकति रेसिस्टेन्स लिएर फेरि खस्ने जस्तो देखियो भने प्रफिट बुक गरेर निक्लनुपर्ने हुन्छ भन्ने कुरा मैले यो टुल्सबाट जानकारी गराउँछ। यो ब्रेकआउट गरिसकेपछि बल्ल यसले 0.5 यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। त्योभन्दा अगाडि 0.382 यसको अर्को रेसिस्टेन्स छ, जुन यो ग्याप अपमा खोलेको क्यान्डलले त्यहीँ गएर ठोकिएर तल झरेको थियो, 514 पुगेको थियो र सपोर्ट जोन अब यसको स्ट्रङ सपोर्ट जोन यही नै हुन्छ। कुन भन्दा 475 490 एउटा स्ट्रङ के छ त भन्दा सपोर्ट जोन छ अहिलेको लागि। यस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि त्यहाँबाट माथि गयो 0.382 तोड्दै गयो भने फिबोनाचीको 0.618 भनेको 542 छ। त्यतातिर फेरि क्यान्डलस्टिकहरूको पनि एउटा स्ट्रङ के छ त भन्दाखेरि सपोर्ट पनि छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो क्यान्डलहरूको सपोर्ट जोन भनेको 540 555 छ र त्यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल पहिलाको हाई यसको 575-590 एरियामा यसले आफ्नो यात्रा तय गर्न सक्छ। तर लगातार जुन डाउन ट्रेन यसको भएको थियो त्यो डाउन ट्रेन अब अप ट्रेनमा बदलने हो कि जस्तो अवस्था यी विभिन्न टुल्सबाट देखिन्छ। यतातिरको यो पोइन्ट एकदम स्ट्रङ छ, यतातिर पनि रेसिस्टेन्स लिएर यहाँभन्दा माथि जान नसकेर खसेको थियो, यतातिर पनि रेसिस्टेन्स लिएको थियो, ब्रेकआउट गर्यो, त्यस पछाडि तल झर्दा यहाँ सपोर्ट लियो, फेरि माथि जान खोज्यो, रेसिस्टेन्स लियो, यतातिर पनि रेसिस्टेन्स, सपोर्टको एरिया एकदमै स्ट्रङ के छ त भन्दा योभन्दा माथि गयो 0.236 तोडेर माथि गयो भने यो एकदमै स्ट्रङ के छ रेसिस्टेन्स है, याद गर्नुहोला 540-555 एरिया एकदमै स्ट्रङ रेसिस्टेन्स छ। त्यस पछाडि मात्र यसको यात्रा आयो 575-590 हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई अरू टुल्सबाट पनि यसको अवस्था के छ भन्ने सन्दर्भमा जस्तै भोलुमबाट हेरौँ। भोलुम अन्तिम दिनहरूमा भोलुमले हल्का साथ दिँदै गइराखेको छ, तर पनि अझै एभरेज भोलुमभन्दा माथि भोलुम पर्न सकिराखेको छैन। जबसम्म यसो स्ट्रङ भोलुमहरू आउँदैन यो कम्पनीको सेयरमा तबसम्म यसले स्ट्रङ अप ट्रेन्ड समात्न सक्दैन। जति यता आएको थियो भोलुम, त्यसपछि एकलट मजाले स्विङ हानेर यहाँ पुगेको थियो, यहाँसम्म आएर कतिसम्म लो आएको थियो भन्दा 460 आएर यसले हाई 587 यात्रा तय गरेको थियो। अब पनि यहाँ त्यस्तै गरी भोलुममा हुनु पऱ्यो कि भोलुमले सपोर्ट गरिराखेको छैन भन्ने कुरा यो भोलुमबाट विश्लेषण गर्दा देखिन्छ भने पिभोटबाट
बाट हेर्दाखेरि पिभोटको बेस्ट लाइनलाई चाहिँ क्रस गरेछ मज्जैले। अहिले चाहिँ आर1मा सङ्घर्ष गर्दैछ। अब बेसलाइन नै के हुन्छ त भन्दा सपोर्ट हुन्छ, जुन सपोर्ट यतातिरको हाम्रो क्यान्डलस्टिकहरूको पनि सपोर्ट छ, यो 475 490 बेसलाइन कता रहेछ, 484 रहेछ। त्यस कारण अबको सपोर्ट भनेको यसको यही हुनेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने यता चाहिँ तपाईँको भोल्युमबाट पनि थाहा पाइहाल्नुभयो। अब यो सुपर ट्रेन्डबाट हेर्दाखेरि अझै यहाँ चाहिँ तपाईँको सेल सिग्नल दिएको थियो अरे यो क्यान्डलमा आएर, अझै बाइ सिग्नल दिएको छैन, यो क्यान्डल त्यहीँ गएर ठोकियो। आइतबार पनि यसको मूल्य वृद्धि भयो र बन्द दियो भने बल्ल सुपर ट्रेन्डबाट यसले के गर्छ भन्दा बाइ सिग्नल दिन सक्छ भन्ने कुरा यो शिवमको राखिसकेपछि। अब यसलाई चुकुलबाट हेरौँ, चुकुलको सपोर्ट यतै देखाइराखेको छ, 470 485 यसको सपोर्ट देखाइरहेछ। रेसिस्टेन्स यसले 511 524 देखाइराखेको छ, जुन 0.382 0.50 रेसिस्टेन्सले देखाइराखेको छ। ट्रेन लाइनबाट विश्लेषण गर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ, जुन ट्रेनलाई ब्रेकआउट गरेर माथितिर जान खोज्दै गरेको अवस्था यो चुकुलबाट यसको देखिन्छ भन्ने कुरा राखिसकेपछि, अब म अर्को कम्पनी तपाईँको अनुरोधमा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी, जुन कम्पनीले यो श्रावण महिनामै 28% बोनस घोषणा गर्न सक्ने सम्भावना रहन्छ, किनभने यसभन्दा अगाडि नै इन्ट्रिम डिभिडेन्ड घोषणा गरेर अनि नियामक निकायले यसलाई कारवाही गरेर यसले त्यो डिभिडेन्ड खारेज गरेको थियो। अब यसपालि यसले 28% डिभिडेन्ड दिएर अनि पुँजी बढाउन कोसिस गर्दै गरेको जस्तो देखिन्छ। त्यही भएर यसले अहिले एकदमै मजाको ब्रेकआउट गरेछ। ब्रेकआउट कुन गरेछ भन्दा 480 491 यसको स्ट्रङ के थियो भन्दा रेसिस्टेन्स थियो, बार बार हिँड ठोकिरहेको थियो, यहाँ ठोकियो यहाँ धेरै समयसम्म सङ्घर्ष गर्यो र हिजो मजाले बढेर हिजो यसले ब्रेकआउट गरेको रहेछ। कति अङ्कले बढेछ भन्दा 20 अङ्कले बढेर 510 क्लोजिङ दिएको छ। अब यसको यात्रा भनेको यो एरियामा हुन्छ, यो एरिया भनेको 525 540, र यसो प्रकारको एउटा ट्राइङ्गल प्याटर्न यसले निर्माण गरेको थियो, एसेन्डिङ ट्राइङ्गल प्याटर्न निर्माण गरेको थियो, जुन प्याटर्नको यो हाइट छ नि, यो हाइट बराबर अब यो प्याटर्नको ट्राइङ्गल प्याटर्नको बुलिस ब्रेकआउट पछि यहाँसम्म जान सक्छ भनेर यसको थ्योरीले भन्छ। अब यसको यात्रा कम्तीमा पनि 600 हुनसक्ने सम्भावना छ, 0.618 पनि यहीँ पर्दछ, एकदमै स्ट्रङ गोल्ड रेसियो पोइन्ट हो। यसले बोनससम्म यो यात्रा तय गर्छ कि जस्तो अवस्था देखिन्छ, 614 यात्रा तय गर्छ कि बजार सेन्टिमेन्ट पोजिटिभ भयो, मौद्रिक नीति त्यही अनुसार पोजिटिभ आइदियो भने तपाईँले यो तोडिसकेपछि, अब पहिला यो हेर्नु होला, यो एरिया हेर्नु होला, यो 525 540 त्यसलाई पनि ब्रेकआउट गर्यो भने तपाईँले 615 टार्गेट राखेर यो कम्पनीमा हिजो आज हिजै ब्रे इन्ट्री गर्नुभएको छ अथवा अस्ति नै इन्ट्री गर्नुभएको छ, अब आइतबार इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने यो टार्गेटलाई काम गरेर राखेर बस्नु होला, किनभने यसभन्दा अगाडिको हाई पनि यही हो। त्यही भएर यो हाई एकदम स्ट्रङ हुनसक्छ, एक लटको लागि 525 540 रेसिस्टेन्ट हुनसक्छ, त्यसलाई तोड्यो भने 1.618 615 यसले यात्रा तय गर्न सक्छ। र अबको यसको स्ट्रङ सपोर्ट भनेको पहिलाको स्ट्रङ रेसिस्टेन्ट हो कि, एकदमै तपाईँले के बुझ्नुहोस् भन्दा यसभन्दा अगाडि धेरैचोटि रेसिस्टेन्ट बनाएको 480 491 जुन एरिया थियो त्यसलाई ब्रेकआउट गर्यो भने अब यसको यात्रा कहाँ हो, अब त 1.618 त्योभन्दा अगाडि 540 यसले हाई तय गर्न सक्छ, किनभने यसभन्दा अगाडिको हाई थियो र त्यही पहिलाको यो स्ट्रङ रेसिस्टेन्ट जुन थियो यो रेसिस्टेन्ट अबको लागि के हुन्छ भन्दा सपोर्ट हुन्छ। यो माथिबाट खसेको जुन डाउन ट्रेनको ट्रेन लाइन थियो त्यो पनि सपोर्ट हुन्छ, सपोर्ट यही भयो यसको। अब सपोर्ट कुन भयो भन्दा 490 480 एउटा सपोर्ट भयो। रेसिस्टेन्ट पहिले कुन भयो त भन्दाखेरि तपाईँको रेसिस्टेन्ट भनेको 525 540 यसलाई पनि ब्रेकआउट गर्न सफल भयो, 28% बोनसले यसलाई अझै तान्यो भने यसको यात्रा चाहिँ 615 पुग्न सक्ने सम्भावना विभिन्न टुल्सबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि, अरू टुल्सबाट पनि यसको विश्लेषण गरौँ के छ भनेर। अरू टुल्सबाट हेर्दाखेरि जस्तै अब हामी भोल्युमबाट यसलाई विश्लेषण गरौँ, भोल्युमबाट हिजो मजाले भोल्युमले सपोर्ट गरेको छ, क्यान्डल पनि मजाको बुलिस क्यान्डल र भोल्युम पनि एभरेज लाइनभन्दा माथि धेरै लामो समयपछि यो पछाडि हिजो भोल्युम परेको छ। अब यो त त्यही 28% बोनस घोषणा गरेको दिनको भोल्युम हो, जुन बोनस यसले खारेज गरेर अब श्रावणमै हामी फेरि घोषणा गर्नेछौँ भनेर भनिसकेको छ। त्यस पछाडिको भोल्युम भनेको हिजो जुन ब्रेकआउट गर्दाखेरि भोल्युमसहित ब्रेकआउट गर्छ भने त्यो ब्रेकआउट एकदमै स्ट्रङ हुन्छ भनेर हामीले टेक्निकल एनालाइसिसको यो थ्योरीमा पढ्ने गरेका छौँ। यस्तो अवस्था भोल्युमबाट पनि फुल्ली यो कम्पनीको सेयरलाई हिजो सपोर्ट गरेको छ भने यता पिभोटबाट R2 भन्दा पनि माथि गएर क्लोजिङ दिएको छ। अब यसको R3 भनेको 521, R4 भनेको 535 र हामीले अघि नै भन्यौँ R5 सम्म यसले सजिलै
यात्रा तय गर्न सक्ने सम्भावना अहिले देखिन्छ भने सुपर ट्रेन यता नै बाइदिएको अहिलेसम्म बाइ भ्यालिडेट छ. यही क्यान्डलहरूले यही सुपर ट्रेनको लाइनमा सपोर्ट बनाइराखेका थिए यसभन्दा अगाडि भन्ने कुरा राखिसकेपछि अब चुगुलको सपोर्टबाट हेर्दाखेरि यसको 483 यसले सपोर्ट देखाइराखेको छ. 483 रेसिस्टेन्टले रेसिस्टेन्ट ब्रेकआउट गरिसक्यो ट्रेन लाइनको अवस्था. ट्रेन लाइन पनि ब्रेकआउट गरेर यसरी अगाडि बढ्दै गरेको अवस्था. तपाईँले यो कम्पनीमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने मजाले लगानी गर्न सक्नुहुन्छ. टार्गेट मैले अगाडि नै बताइसकेको छु, 28% बोनस तुरन्तै आउन सक्ने सम्भावना पनि छ भन्ने कुरा राखिसकेपछि अर्को कम्पनी एकदमै फन्डामेन्टल रूपमा एकदम स्ट्रङ कम्पनी म तपाईँलाई जानकारी गराउन गइराखेको छु. हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यो हाईबाट यो लोमा फेबोनासी लाइन तानेर हेर्दाखेरि यो अहिले 0.618 गरेर ठोकिएको रहेछ. लगातार यो बढ्दै यहाँ ग्याप अपमा ओपन भयो, त्यस पछाडि मजाका बुलिस क्यान्डल बनाउँदै 0.618 पुगेको रहेछ. यसपालिको लो यसको 567.50 आएर अहिले 619 पुगेर यसले क्लोजिङ दिएको छ. अबको यसको रेसिस्टेन्ट भनेको कतातिर छ त भन्दाखेरि रेसिस्टेन्ट भनेको अबको यसको यो हो. यो भनेको 640 655 एउटा स्ट्रङ यसको के छ भन्दा रेसिस्टेन्ट छ. किन भन्दा यसमा दुई पटकसम्म यता पनि त्यहीँ ठोकेर झरेको थियो, यहाँ पनि त्यहीँ ठोकेर झरेको छ र अहिले चाहिँ यसले चाहिँ ब्रेकआउट गरेर यतातिर जान सफल भयो भने 700 यात्राले सजिलै तय गर्न सक्छ. किनभने 700 लाइनमा 1.618 छ, 705.35 त्यो एरिया देखिराखेको छ. अब यसको लागि पहिलो रेसिस्टेन्ट यो भयो जुन मैले अगाडि नै बताएँ 640 655. त्यस पछाडि यसलाई ब्रेकआउट गर्न सफल भयो भने 1.618 भनेको 705 हो र अबको सपोर्ट भनेको यही हुन्छ. यो जुन हिजो यसले ब्रेकआउट गरेको छ 605 615 यसको के हुन्छ भने त सपोर्ट हुन्छ. त्यहाँबाट तल खस्यो भने बल्ल 0.382 र 0.23 हुन्छ र यसले यताबाट खसेको जुन डाउन ट्रेन लाइन थियो यो लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ. अब यसको यता अब यो पनि के हुन्छ त भन्दा यतातिर त अब नआउला, आयो भने यो हाम्रो यो ग्रिन लाइन हुनुपर्छ यो सपोर्टको लाइन. यहाँसम्मको यात्रा यसले अब तय नगर्ला किनभने अब ट्रेन समातिसकेको छ. अब यसको गन्तव्य भनेको यो नै हो. हामीले अगाडि भने 640 655 यसले यात्रा तय गर्न सक्छ र दुई पटकसम्म त्यो एरियामा ठोकिएर खसेको छ. त्यसभन्दा अगाडिको जुन हामीले रेसिस्टेन्ट र अबको सपोर्ट भनेको यतातिरको हाई थियो, यतातिर पनि त्यही लेभलबाट खसेको थियो, यता पनि एकदमै स्ट्रङ यसले रेसिस्टेन्ट तोडेर माथि गएको छ. अब त्यही स्ट्रङ रेसिस्टेन्ट अब के हुन्छ त भन्दा सपोर्ट हुन्छ भनेर हामीले अघि पनि बताइसक्यौँ. यस्तो अवस्था एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको देखिन्छ भने अब भोलुमबाट हेरौँ, भोलुम फुल्ली यसले भोलुमलाई सपोर्ट गरेको छ. किन भन्दा भोलुम एभरेज लाइनभन्दा माथि माथि परिराखेको छ. 3 लगातार भोलुमले यसलाई सपोर्ट गरेको छ. अन्तिम दिन पनि भोलुमले यसलाई सपोर्ट गरेको छ. 3 बढ्दाखेरि पनि एभरेज लाइनभन्दा माथि मजाको भोलुमको बार बनेको छ भन्ने कुरा तपाईँलाई जानकारी राख्न चाहे भने पिबुटबाट हेर्दाखेरि R1 तोडेर अब यो R2 लम्कँदैछ. जुन R2 भनेको 640 655 एरियामा पर्दै गरेको अवस्था छ. बेसलाइन अब 588 यसको लागि के हुन्छ त भन्दा यदि तलै गयो ल यो एरियाभन्दा तल गयो भने यो बेसलाइन यसको लागि सपोर्ट हुनसक्छ भने सुपर ट्रेनबाट यसले यो क्यान्डलमा बाइ सिग्नल दिएको रहेछ. जुन बाइ सिग्नल अहिले भ्याली छ र मजाले माथितिरै बढ्दै गरेको अवस्था देखिन्छ भने यता यो चुगुलको सपोर्टबाट हेर्दाखेरि 589 यसको सपोर्ट देखिराखेको छ. रेसिस्टेन्ट अब यसको कति 638 652 यसले रेसिस्टेन्ट देखाइराखेको छ. ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था देखिन्छ भन्ने कुरा यो हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको राखिसकेपछि अब म यो बोलिन्जर बेनबाट शिवम कम्पनीको अवस्था के छ भन्ने सन्दर्भमा बोलिन्जर बेनको मिडिल बेन्डलाई तोडेर शिवमले चाहिँ अब ट्रेनको यात्रा तय गर्न सुरु गरेको रहेछ. यहाँबाट खसिसकेपछि मिडिल बेन तोड्न सकेको थियो नि, यहाँ तोडेको थियो तर माथि ठोकेर फेरि खसेको थियो. अहिले मिडिल बेन तोडेर बेन पनि हल्का माथितिर फुक्न सुरु गरेको छ. भोलुम अगाडि नै हामीले बताइसक्यौँ भने आरएसआईबाट हेर्दाखेरि आरएसआई एकदमै ओभर सोल्डमा पुगेर 28 पुगेर अहिले मजाले भी सेपमा माथितिर जाँदै गरेको रहेछ. 56.04 आरएसआई पुगेको रहेछ शिवमको भने. स्टोकेस्टिक आरएसआईले पनि 2 अगाडि बाइ सिग्नल दिएको रहेछ. गत बुधबार नै यसले बाइ सिग्नल दिएको रहेछ र बिहिबार मजाको बार बनेको छ. यसबाट बाइङ प्रेसर सुरु भएको छ यो शिवम सिमेन्टमा भन्ने कुरा बुझ्न सकिन्छ. यसले बाइ सिग्नल दिइसकेको छ. स्टोकेस्टिक आरएसआईमा पनि मजाले ट्रिपल बटम लगाएर माथितिर जाँदै गरेको
रूपसँग देखिन्छ। अब अहिले 100 को यात्रा पक्कै पनि तय गर्छ। तपाईं अहिले एकदमै सही समय छ शिवम सिमेन्ट कम्पनीमा लगानी गर्ने भन्ने कुरा राख्न चाहन्छु भने यता यो मनी फ्लो इन्डेक्सबाट पनि निरन्तर रूपमा सप्लाई भइराखेको थियो, बजारबाट पैसा गइराखेको थियो, अहिले फेरि इनफ्लो हुन सुरु गरेको छ। यो एकदमै लोएस्टमा आएर 10 आएर यो माथितिर जाने अवस्था देखिराखेको छ। यसरी शिवमको अवस्थालाई यहाँबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने अब हामीले अर्को कम्पनी सिआलआईको पनि यहाँबाट विश्लेषण गर्न चाहन्छौँ। सिआलआईको अवस्थालाई मजाको बुलिस क्यान्डल बनेर आउटसाइड वाक गर्न सुरु गर्यो, बेन्ट पनि मजाले माथितिर फोक्न सुरु गर्यो र बेन्ट अब फोक्न माथितिर सुरु गरेको हुनाले यसले अप ट्रेन्ड समात्छ कि भनेर हामीले बुझ्न सक्छौँ। आरएसआई पनि भी सेप बनाएर 72.96 पुगिसकेको रहेछ। आरएसआईको पहिलाको हाई 77 छ, अब यो 72 माथि गएको हुनाले अब 80-85 यसपालि पुग्न सक्ने सम्भावना रहन्छ। माथि गएर यस्तो एम प्याटर्न बनाएर खस्यो भने हामी अलिक डराउनु पर्ने हुन्छ आरएसआईमा। यता एमएससीले पनि फेरि बिहिबारै बुलिस कसर गरेको छ, एकदमै बाई जोनमा यो कम्पनी रहेछ भन्ने कुरा त एमएससीबाट पनि देखियो। किन भन्दा यही दिन यसले बुलिस कसर गरे, मजाको बार बनेको रहेछ, भयङ्कर बाइङ प्रेसर छ यो कम्पनीमा भन्ने यो एमएससीबाट देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले माथि नै ब्लिस कसब्र गरेर अब यसको यात्रा 100 हुन सक्ने सम्भावना छ भने मनी फ्लो इन्डेक्सबाट यसमा पहिला नै इन्फ्लो भइराखेको छ भन्ने कुरा राख्न चाहन्छु। भने अर्को हाम्रो कम्पनी थियो एचइआई भन्ने कम्पनी, हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीको अवस्था यो अप ट्रेन्डमा छ, लगातार यसको बढाइ चाहिँ 5 भइसकेको रहेछ र यसको पनि जुन बेन्ड छ बेन्ड चाहिँ मजाले माथितिर फुक्न सुरु गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहिँ भोल्युम एकदमै सपोर्ट गरेको छ। आरएसआई यसमा पनि भी सेप बनाएर 60 पनि ब्रेकआउट गरेर 61.05 पुगेको रहेछ र यसभन्दा अगाडिको जुन यसको हाई थियो आरएसआई 68 थियो, यतातिर कतिसम्म पुगेको थियो त भन्दा 77 आरएसआई पुगेको रहेछ। अब त्यो 70-80 यात्रा आरएसआईले गर्न सक्ने सम्भावना छ भने एमएससी यसमा पनि 2 अगाडि बुलिस कसर गरेको रहेछ, गत बुधबार यसले बुलिस कसर गरेर अब दुवै लाइन जिरो लाइनभन्दा माथि जान सुरु गरेका रहेछन् र अन्तिम बिहिबारको दिन त मजाको यो हिस्टोग्राम पार बनेको रहेछ, यसमा बाइङ प्रेसर सुरु भएको रहेछ भन्ने कुरा देखाइराखेको छ। यता मजाले डब्लु जस्तो बनाएर स्टोकेस्टिक आरएसआई पनि माथि उठिसकेको छ, अहिले 100 यात्रा तय गर्न सक्ने सम्भावना हुन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि यसमा पैसा इन्फ्लो भइराखेको छ भन्ने कुरा राखिसकेपछि यी 3 कम्पनीको टेक्निकल अवस्था देखिहाल्नुभयो। 3 कम्पनी स्ट्रङ बाई सिग्नलमा पुगेका रहेछन्। तपाईँले यहाँ रिक्स लिएर बाई गर्न सक्नुहुन्छ र कुराहरूका सुन्यो निर्णय आफै गर्ने हो, तर एकदमै बाई जोनमा छन् र टार्गेट कति राख्ने भन्ने कुरा पनि मैले तपाईँलाई बताइसकेको छु। भने अब म तपाईँलाई यी सेक्टर अन्तर्गतको 3 सेक्टरको पनि जानकारी गराउँछु यो एआई चार्टबाट। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर मजाले सपोर्ट जोनमा सपोर्ट लिएर माथितिर लम्कन खोजेको छ, यताबाट पहिलाको जुन रेसिस्टेन्ट लाइन छ त्यो लाइन अब रेसिस्टेन्ट हुनसक्छ। त्यस पछाडि 7100-7300 म्यानुफ्याक्चरिङ सेक्टर पुग्न सक्छ भने सपोर्ट यही नै भयो, 6080-6380 म्यानुफ्याक्चरिङ सेक्टरको के भयो त भन्दा सपोर्ट भयो भने, यता लाइफ इन्सुरेन्स सेक्टर पनि अन्तिम दिन मजाको बुलिस क्यान्डल बनाएर 197.64 अङ्कले बढेर अब यसको यात्रा पहिला चाहिँ यता 10,500 हुनसक्छ, त्यस पछाडि 10,800-11,030 यात्रा यसले तय गर्न सक्ने सम्भावना छ। सपोर्ट भनेको यही नै भयो, पहिला चाहिँ यो ट्रेन लाइन सपोर्ट हुन्छ 9,430-9,725 यसको सपोर्ट देखिरहेको छ। किन भन्दा यहीँबाट धेरैचोटि फर्केको छ, रेसिस्टेन्स नै यो भयो, सपोर्ट यो भयो। यो आइचरबाट यसलाई विश्लेषण गर्दा भने नलाइफ इन्सुरेन्स सेक्टरको अवस्थालाई विश्लेषण गर्दा नलाइफ इन्सुरेन्स सेक्टर 10,150-10,370 सपोर्ट थियो, त्यही सपोर्ट लिएर यो ट्रेन लाइन पनि ब्रेकआउट गरेर अब यो रेसिस्टेन्स जोनतर्फ लम्कँदै गरेको रहेछ। रेसिस्टेन्स 10,935 रहेछ, 11,175 यसको रेसिस्टेन्स छ, अहिले चाहिँ 10,734.66 पुगेर यसले क्लोजिङ दिएको रहेछ। अब यो एउटा टार्गेट राख्न सक्नु हुन्छ, किन भन्दा यहाँ पनि त्यहीँ ठोकेर खसेको छ, यहाँ पनि त्यहीँ ठोक्यो, यहाँ पनि त्यहीँ ठोक्यो, यसभन्दा अगाडि पनि त्यही एरियाबाट खसेको रहेछ, एकदमै स्ट्रङ एरिया छ यो। यसरी यो एआई चार्टबाट 3 सेक्टरका अवस्था जानकारी गराइसकेपछि एआई चार्टको बायलिस्टमा यस्ता प्रकारका कम्पनीहरू परेका छन्। जस्तै बायलिस्टमा एउटा कम्पनी हिमालयन लाइफ इन्सुरेन्स यहाँ परेको रहेछ, किन लाइफ इन्सुरेन्स यहाँ बायलिस्टमा पऱ्यो भन्ने सन्दर्भमा मजाले सपोर्ट जोनमा आएर मजाको क्यान्डल बनेर
यहाँ सपोर्टबाट फर्काउँदै गरेको 365 देखि 380 मा बाई गर भनेको रहेछ, 405 देखि 420 मा सेल गर, 1:1.67 यो चाहिँ अलि रिस्क रिवार्ड रेसियोबाट त्यति उपयुक्त बाई सेल भएन, किनभने 1:2 हुनुपर्छ कम्तीमा भनेर रिस्क रिवार्ड रेसियोले भन्छ। 365 भन्दा तल गयो भने सेल गर भन्छ, स्टप लस गर भन्छ। यसरी तपाईँले यो एआई चार्टलाई सब्सक्राइब गरेर कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, स्टप लस कति बेला गर्ने, रिस्क रिवार्ड रेसियोको अवस्था के छ भन्ने कुराको जानकारी लिएर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। जुन कुपन हामीले तल उल्लेख गरेका छौँ त्यो कोड प्रयोग गरेर जानुभयो भने तपाईँले यो सब्सक्राइब गर्दा 10% छुट पाउनुहुन्छ र सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरूले राखेको छ जुन कम्पनीहरूको सङ्ख्या घटेर अहिले 17 पुगेको छ। जस्तै सिटीलाई सेल लिस्टमा राखिदियो, किन राख्यो त भन्दा रेसिस्टेन्टमा गएर ठोकियो, हेर्नुहोस् ठ्याक्कै रेसिस्टेन्टमा ठोकियो, अब यहाँबाट ब्रेकआउट गर्यो भने बल्ल यसले नयाँ हाई बनाउने 930 देखि 960 नभए यसको चाहिँ अहिले एकदम प्रफिट बुक गर्ने बेला भएको जस्तो अवस्था देखिन्छ, किनभने धेरैचोटि यहीँबाट यसको खसिराखेको छ। यस्ता कुराहरू एआई चार्टबाट सजिलैसँग बुझ्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि शिवम सिमेन्टको अवस्था के छ त फन्डामेन्टल भन्ने पनि जानकारी गराउँछु। यसको 5.42 इपिएस छ, रेस्टिभ्यू 5.42, नेटवर्थ 188.19 छ, पी रेसियोबाट हेर्दाखेरि अलि ओभर भ्यालुड छ, पिबिबी रेसियोबाट फेरि अन्डर भ्यालु छ, आरओई जम्मा 2.22 छ, आरओई 2.88 छ र यसको ग्रोथ रेट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा -36.15% यसको नाफा घटेको थियो भने अहिलेको अवस्थामा यसको पब्लिक सेयर चाहिँ 5.03 करोड युनिट छ, जुन 100% पब्लिक सेयर भइसकेको छ। अहिलेको अवस्थामा यो ब्रोकरबाट हेर्दाखेरि, ब्रोकर प्रोबाट विश्लेषण गर्दा कुन ब्रोकरले बढी सबभन्दा होल्ड गरेको छ, 6 नम्बरको 1,62,00,000 युनिट यसको चाहिँ 1,62,000 युनिट यसको बाइङ रहेछ, अझै पनि होल्डमा 1,30,000 युनिट रहेछ, 17,58,83,39,46,55,47,20,52 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने बिहिबारको दिन 81 नम्बर ब्रोकरले 13,440 कित्त बाई, 34 को 43 छ, 59 45 को बाई रहेछ भने सोल्ड गर्नेमा 45 रहेछ, 65 81 34 नम्बर लगायतका ब्रोकरको सोल्ड रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 81 र 43 एकुमुलेसन गरेको रहेछ, 65 मात्र डिस्ट्रिब्युसन गरेको रहेछ। यसरी एकुमुलेसन बढी डिस्ट्रिब्युसन कम रहेछ भन्ने कुरा यो शिवमको जानकारी गराइसकेपछि अब हामीले अर्को कम्पनी सिआलआईको पनि जानकारी गराउँछ चाहन्छौँ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनी 1.18 करोड युनिट यसको पब्लिक सेयर छ, 30% र प्रमोटर सेयर चाहिँ 2.76 करोड युनिट छ। यस्तो अवस्था यसको पब्लिक र प्रमोटरको छ भने यसको यो क्वार्टरली रिपोर्टको आधारमा विभिन्न की रेसियो विश्लेषण गरेर इपिएस 9.53 छ, डिस्ट्रिब्युबल इपिएस 9.53, नेटवर्थ चाहिँ 175.72 छ, एकदमै राम्रो छ, पी रेसियो 53.52 छ, पिबिबी रेसियोबाट अन्डर भ्यालुमा छ, 2.90, आरओई 5.42, आरओई 1.82 छ र यसको ग्रोथ रेटको अवस्था एकदमै राम्रो छ। र यता ब्रोकर प्रोबाट हेर्दाखेरि यसको 16 नम्बरले चाहिँ अझै पनि 1.74 लाख होल्डिङ गरेर बसेको छ, 1.86 49, 29, 36, 67, 70 लगायतका ब्रोकरको होल्डिङ छ भने ब्रोकरको अन्तिम बाईमा 42 नम्बरले सबभन्दा बढी बाई गरेको रहेछ, 11,718, 44, 96, 34, 38 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गरीमा 57, 45, 21, 4, 44 सोल्ड रहेछ र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 42 र 96 मजाले किनेको रहेछन्, 57 फेरि मजाले बेचेको पनि रहेछ भन्ने कुरा यो सिटिजन लाइफको बताइसकेपछि अर्को हाम्रो एआई यो हिमालयन इन्सुरेन्स एचइआई कम्पनीको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको बेसिक इन्फर्मेसनबाट जानकारी गराउँदा यसको पब्लिक सेयर 1.23 करोड युनिट छ, 49%, प्रमोटर सेयर चाहिँ 1.28 करोड युनिट छ, त्यसै गरी यसको 32.35 इपिएस रहेछ, एकदमै राम्रो इपिएस छ, न लाइफ इन्सुरेन्स कम्पनीमा एकदमै राम्रो इपिएस भएको कम्पनीमा पर्दछ, नेटवर्थ चाहिँ 188.52 छ, एकदमै स्ट्रङ छ नेटवर्थ पनि, पी रेसियो पनि अन्डर भ्यालुमा रहेछ, हेर्नुहोस् त पी रेसियो न लाइफ इन्सुरेन्स कम्पनी अन्डर भ्यालुमा हुनु ज्यादा राम्रो, पिबी रेसियोबाट हलो रियल भ्यालुमै छ, आरओई 17.16 एकदमै राम्रो रहेछ, आरओई पनि एकदमै स्ट्रङ रहेछ 9.11, यति राम्रो आरओई रहेछ भने अब यसको अरू कुराहरू पनि ब्रोकर प्रोबाट हेरौँ। ब्रोकर प्रोबाट 49 सबभन्दा बढी बाई गरेको 48.53 केमा अझै पनि 18.79 के होल्डिङ छ, 71, 84, 88, 58, 33, 36, 13 लगायतका ब्रोकरको होल्ड रहेछ भने हिजोको दिनमा 48 नम्बर ब्रोकरले सबभन्दा भीषण बाई गरेको रहेछ, 15,611, 58, 49, 86, 96 लगायतका ब्रोकरको बाई रहेछ भने 48 सेल रहेछ, 45, 6, 42 सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 58 एकुमुलेसन रहेछ, 11.37 केले बाई गर्दै गर्दा जम्मा 6 नम्बर ब्रोकरले 4.29 के सेल गरेको रहेछ। यसरी
इच्छुकुलबाट विभिन्न फिचरहरूको बारेमा बुझेर बाई सेलका अवस्था थाहा पाउने, विभिन्न एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था थाहा पाउने, सर्किट लेभलको अवस्था थाहा पाउने हो भने तपाईँले चुकुल सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले एउटा म्यानुफ्याक्चरिङ कम्पनीबाट शिवम, त्यसपछि लाइफबाट सिटिजन लाइफ र नन लाइफबाट हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीको टेक्निकल एन्ड फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। यी कम्पनीको सेयर हुने लगानीकर्तालाई पक्कै पनि यो भिडियोबाट केही न केही फाइदा भयो होला भन्ने कुरा आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, जस्तै भोलि शनिबार छ, शनिबार पनि हामीले यस्तै प्रकारको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्न सक्छौँ, ती कुराहरू त्यहाँ राख्नुहोस्। अनि भिडियोलाई सेयर पनि गर्न नभुल्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढिदिनु होला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।